रमाइलो टेलिभिजन को लागि OEPL द्वारा प्रस्तुत त्यो एकैछिन मसँग कुरा गर्दै थिए ए अनि साथी सन्ध्या तिमीलाई एउटा कुरा सोध नधारिकन भन है हस् हजुर पहिले सोध्नुहोस् त्यो अघि बिहानको केटा तिमीलाई कस्तो लाग्छ कस्तो लाग्नु केटा मान्छे केटा चाहिँ लाग्छ अनि हजुरलाई नि मलाई त निकै मन पर्यो हो र भोलि त्यो हाम्रो घरभन्दा अल्टापट्टिको क्याफेमा मैले भेटाएको लागि जुजु क्याफेमा मैले भेट्नको लागि मेरो बोयफ्रेन्डलाई बोलाएको छु तिमी पनि आर्यनलाई बोलाउ न है छ्या दिदी पनि भेटेको भर्खर दुई दिन नै भएको छैन के सोच्नु भएको तपाईँले यस्तो दिदी मलाई यस्तो कुरामा केही पनि इन्ट्रेस्ट छैन ल ल मलाई पनि थाहा छ गुड इभिनिङ सर गुड इभिनिङ सुन न त 8 बजे क्याफे आउनु भ्याउँछस् किन र त्यस्तो केही स्पेस हो अँ आइज न पहिला सरप्राइज छ त्यसलाई वाउ हो र दोस् यस मेरो दोस् फटाक्से तयार हो कि झटाक्से आज ल ल ओके दोस् लु कति हतार भएको हाम्रो दिदीलाई किन के छ र त्यस्तो दिदी छ नि हाम्रो केही स्पेसल ओ क्याफे जाँदै हुनुहुन्छ म पनि रेडी नै छु छोरी जति जे भए पनि
तेरो आमा हो म अब आज हेर्नु छ के हुन्छ हैन यो कोपिला आज छोरीको पछि लागेर के जासुसी गर्दै छ हैन पक्कै पनि केही न केही गडबडी त छ What? Are you sure? मेरो कानले यो खबर सुनेपछि मन मस्तिष्कले विश्वासै गर्न सकेको छैन यस्तो के कुरा हो यो दाइ यो कसरी सम्भव हुन सक्छ दाइ हो त्यही त म पनि भन्छु हजुर त्यहाँ जानु लाग्नु भएको हो र हो भने म पनि जान्छु नि यो सम्भव छैन स्विन्जा भावनाले होइन दिमागले काम हजुर टेन्सन नलिनुहोस् दाइ म कसैले थाहा पाउनु गरेर लुकेर आउँछु हुँदैन स्विन्जा प्लिज ट्राई टु अन्डरस्ट्यान्ड मलाई बुझ्ने कोसिस गर बहिनी